होस्। हामीलाई अगाडि भनिएको थियो आज हामी हिब्रूको पुस्तकबाट अध्ययन गर्नेछौँ। तपाईहरु सुन्नु भएको छ होला मेरो आवाज। हिब्रूको किताबलाई म आजै सक्दैन, यसलाई लामो समयसम्म 5 वटा बुधबार जति हुन्छ होला हामी यसलाई लग्छौँ। त्यसकारणले गर्दा तपाईहरु यो पुस्तक सायद पढेर आउनु भएको होला। मैले गएको हप्ता भन्न बिर्सेँ, तर पनि मलाई आशा छ तपाईले यो हेरेर आउनु भएको होला। म एकैछिन यसलाई म्युट गर्न चाहे। आउनुहोस् हामी मिलेर हामी यो किताबलाई अध्ययन गर्छौँ। तपाईसँग बाइबल छ होला, हिब्रूको किताब खोल्न सक्नुहुन्छ। यदि छैन भने पनि हामी यसलाई हेर्नेछौँ। आजको अध्ययन हामी विशेष गरिकन हिब्रूको बारेमा, हिब्रूको केवल सरसर्ती त्यसको पृष्ठभूमि, त्यसको अवस्था, साथसाथै त्यो हिब्रूको किताबको रूपरेखालाई मात्रै हेर्नेछौँ। किनभने सबै कुरा हामी भ्याउन सक्दैनौँ, तर रूपरेखा चाहिँ अवश्य हेर्नेछौँ। त्यसकारणले मैले तपाईहरुलाई यसको रूपरेखाको बारेमा आज राख्न चाहे। पहिलो कुरा हामीले बुझ्नुपर्ने कुरा के छ भने बाइबललाई सरस्वती हेर्दाखेरि यी 4 वटा किताब अलिकति हाम्रो लागि अप्ठ्यारो त होइन, तर यसको इतिहास भनौँ या यसको पृष्ठभूमि अलिकति हामीलाई बुझ्न अप्ठ्यारो हुन्छ। विशेष गरिकन सुसमाचारको किताबलाई हेर्यौं भने मत्तीको किताबलाई राम्रोसँग बुझ्नको लागि सहज छैन, विशेष गरी तपाई र हामीहरूको निम्ति। किनभने मत्तीको किताबको पृष्ठभूमि, त्यसको संरचना र त्यहाँ प्रयोग गरेका शब्दहरू र त्यहाँ जुन तरिकाले ती शब्दहरू प्रयोग भएको छ त्यो हाम्रो लागि सजिलो छैन। किनभने हामी चाहिँ विशेष गरिकन नेपालमा हुर्केकोले गर्दा अनि हामी विशेष गरिकन हिन्दू परिवेशमा हामी हुर्केका छौँ। हाम्रो ओल्ड भ्यू त्यो थियो। त्यसकारणले गर्दा यो मत्तीले चाहिँ आफ्नो पृष्ठभूमिमा लेखेका छन्। उहाँको आफ्नो पृष्ठभूमि छ, यहुदी परम्परा अनुसार यहुदी पृष्ठभूमिबाट लेख्नु भएको छ। पुरानो करारबाट नयाँ करार उहाँ चाहिँ आउने खोज्नु भएको छ। त्यसकारण यो बुझ्न अप्ठ्यारो छ। दोस्रो चाहिँ प्रेरितहरूको काम पनि बुझ्न अप्ठ्यारो छ। किनभने यहुदीदेखि अन्य जाति, पत्रुसदेखि पावल, इस्राएलदेखि मण्डली, त्यहाँ मुख्य कुरा त्यहाँ उल्लेख गरिएको छ। त्यसकारणले गर्दा तपाईँ हामीलाई त्यति सहज चाहिँ हुँदैन बुझ्नको लागि। अर्को हिब्रूको किताब भनेको अर्को एउटा किताब हो जो चाहिँ हामीलाई बुझ्न अलि अप्ठ्यारो हुन्छ। किनभने यो इस्राएलसँग एकदम सम्बन्ध राखेर लेखिएको छ। इस्राएल का मानिसहरू, इस्राएलभित्र भएका मानिसहरू र इस्राएलका धर्मविधिहरूमा विशेष जोड दिएको छ र त्यसलाई येशू ख्रीष्टसँग, येशू को हुनुहुन्छ र उहाँले के गर्नुभयो भन्ने कुरालाई जोड दिएको छ। अर्को किताब चाहिँ याकुब किताब, विशेष गरिकन यो याकुबको किताब पनि बुझ्न सहज छैन। त्यो किताब पनि त्यति बुझ्न सहज छैन। त यी 4 वटा किताब चाहिँ नयाँ नियममा हामी नयाँ नियमका मण्डलीहरूलाई बुझ्न त्यति सहज चाहिँ छैन, तर पनि हामी यसलाई हेर्नेछौँ। यी 4 वटा किताब मध्ये हिब्रूको किताब भनेको अर्को किताब हो जो चाहिँ तपाईँ हामीलाई बुझ्न त्यति भने जस्तो सहज चाहिँ हुँदैन। र हामी प्रार्थना गर्छौँ यो भन्दै गर्दाखेरि परमेश्वरले हामीलाई चाहिँ अनुग्रह गर्नुभएको होस्। म अब अगाडि जान चाहे। सबभन्दा मुख्य कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भने यो हिब्रूको किताबको पृष्ठभूमिलाई हेर्यौं भने यो चाहिँ नीरोको शासन, रोममा जब नीरोले शासन गरेका थिए त्यस बेलाको मध्य घडीमा सायद यो लेखिएको हुनुपर्छ। कसले लेख्यो भनेर थाहा छैन, तर पक्कै पनि त्यस बेला लेखेको हुनुपर्छ। यो नीरोभन्दा पहिला जसले रोममा शासन गर्थे, अर्थात् नीरोको बुवा भनौँ, उनले चाहिँ यहुदीहरूलाई रोमबाट चाहिँ देश निकाला गरेका थिए, अर्थात् त्यहाँबाट निकाला गरेका थिए, बाहिर एक्जाइल गरेका थिए है, देशबाट निकाला गरेका थिए। पछि आएर नीरोले थाहा पाए कि यहुदीहरूको सिप, उनीहरूको कला, उनीहरूको जुन चाहिँ सिप छ त्यो चाहिँ अत्यन्त महत्त्वपूर्ण छ र त्यसलाई चाहिँ
रोमले प्रयोग गर्नुपर्छ भन्ने कुरामा उनी एकदम स्पष्ट थिए। त्यसकारणले उनले चाहिँ यहुदीहरूलाई फेरि रोममा बोलाएको हामी पाउँछौँ, किनभने रोमको उन्नति गर्नु थियो है। यो बुझ्नुपर्छ हामीले एकदम। अनि तेस्रो कुरा चाहिँ यहुदीहरूलाई रोमको देवता पुज्नबाट छुट चाहिँ दिएको थियो है, हैन? किनभने नीरोलाई स्पष्ट रूपमा थाहा थियो यहुदीहरूको विश्वास र उनीहरूको दृढ सङ्कल्प, किनभने उनीहरू कट्टर धर्मवादीहरू थिए। त्यस कारणले गर्दा बरु उनीहरू आफ्नो ज्यान दिन पछि पर्दैनन्, तर कुनै हालतमा पनि अरू धर्मसँग उनीहरू चाहिँ सम्झौता गर्दैनन् भन्ने कुरा नीरोलाई स्पष्ट रूपमा थाहा थियो र उनीहरूबाट फाइदा लिनको लागि पनि उनीहरूलाई रोमको देवताबाट पुज्नबाट उनलाई छुट थियो। अरू कसैलाई पनि छुट थिएन, तर यहुदीहरूलाई चाहिँ छुट थियो। अब समस्या के भयो भने जब यहुदीहरू एउटा नयाँ बाटोमा लागे, अर्थात् येशू ख्रीष्टमा विश्वास गर्न लागे, तिनीहरूलाई चाहिँ समस्या भयो। किनभने उनीहरू न त अब यहुदी परम्परामा जान सक्छन्, न त उनीहरू चाहिँ आफै पनि क्रिस्चियनमा विश्वास गरिसकेपछि रोमको देवतालाई नै पुज्न सक्छन्। र यो चाहिँ रोमीहरूले अर्थात् रोमी शासकले चाहिँ क्रिस्चियनहरूलाई छुट दिएको थिएन, तर यहुदीहरूलाई चाहिँ छुट दिएको थियो। त्यस परिवेशमा चाहिँ थुप्रै क्रिस्चियनहरू सतावटमा जानु परेको थियो, किनभने या त रोमको देवतालाई उनीहरूले पुज्नु पर्यो या त उनीहरूले मृत्यु चाहिँ छान्नु पर्यो। र यस शासनको परिधिमा थुप्रै क्रिस्चियनहरू चाहिँ सतावटको शिकार भएको हामी पाउँदछौँ। इतिहासलाई हेऱ्यौँ भनेपछि जति सतावट पहिलो शताब्दीमा रोमको शासनकालमा भएको थियो, अहिलेसम्म हामीले त्यो सतावट अहिलेसम्म हामीले देखेका छैनौँ है। हामीले बुझ्नुपर्छ स्पष्ट रूपमा। नेपालमा भयो, इन्डियामा भयो, इन्डियामा केही हदसम्म चाहिँ छ हैन, हामी उडिसामा हेऱ्यौँ भने। तर जति सतावट चाहिँ पहिलो शताब्दीमा विशेष गरिकन यो 50 देखि अनि यो 100 एडीसम्म, यो एडी हैन, यो ईसापूर्वमा भयो, ईसापूर्व भन्छ हैन, ईसापूर्वमा भयो, ईसापूर्व कि ईस्वी सम्बत भयो। त्यस बेलाको सतावट चाहिँ कुनै पनि इतिहासको पानाले चाहिँ यसलाई चाहिँ यो रिप्लेस गरेको छैन। त्यो चाहिँ एकदम ठुलो सतावटको समय थियो भनेर हामी पाउँछौँ। यो बुझ्नुपर्छ हामीले। र यस परिवेशमा चाहिँ रोमको लेखकले यो हिब्रूको लेखकले यो किताब लेख्नुहुन्छ है, हामीले बुझ्नुपर्छ। अब हिब्रूको किताबको परिचय हामीले सबभन्दा हेर्दाखेरि चाहिँ यो बुझ्नुपर्ने कुरा के छ भने यो प्राय जसो 10 अध्यायसम्म हेऱ्यौँ भने पुरानो नियमको बारेमा अर्थात् पुरानो करारका बारेमा चाहिँ जोड दिएको छ। सरस्वतीमा भन्दाखेरि पुरानो करारका सबै घटनाहरूलाई यसले उल्लेख गरेको छ हैन। सुरुवातमा इस्राएलीहरूलाई उहाँले चाहिँ व्यवस्था दिनुभयो, त्यसपछि उहाँले अब्राहमको बारेमा उहाँले उल्लेख गर्नुभएको छ, त्यसपछि चाहिँ व्यवस्था इस्राएलीहरूले पाएको बारेमा उल्लेख गर्नुभएको छ, त्यसपछि चाहिँ हामीले पाउँछौँ है यी सबै। अनि बलिदानको बारेमा, पुजारीहरूको बारेमा उल्लेख गर्नुभएको छ। अनि इस्राएलीहरू चाहिँ लामो समयसम्म त्यो प्रतिज्ञाको देशमा जानको लागि यात्रा गर्नुभएको घटना उल्लेख गरेको छ। अनि त्यो यो सबै कुरा उल्लेख गरेको पाउँछौँ। यी सबै घटनाहरूको केन्द्रबिन्दु भनेको चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ है, येशू ख्रीष्ट हुनुहुन्छ। यी सबै थोकको उत्तम भनेको येशू ख्रीष्ट हो। अङ्ग्रेजीमा बेटर भनेर भन्छ। उत्तम कुरा के हो भन्ने कुरा चाहिँ हिब्रूको किताबमा येशू ख्रीष्ट श्रेष्ठ हुनुहुन्छ। उहाँ अगमवक्ताहरू भन्दा पनि श्रेष्ठ हुनुहुन्छ। उहाँ चाहिँ उत्तम बलिदान हुनुहुन्छ। उहाँ चाहिँ सबै कुराको उत्तम चाहिँ उहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ लेख्नु भएको छ। अब यसो हेर्दाखेरि लेखक चाहिँ पक्कै पनि यहुदी परम्परा अर्थात् यहुदी परम्पराको बारेमा पोख्त भएको हुनुपर्छ भन्ने कुरा हामी थाहा पाउँछौँ। त्यस कारणले गर्दा कसैले भन्छ यो पत्र पौलुसले लेख्नु भएको होला, किनभने उहाँ आफै पनि यहुदी धर्मग्रन्थमा पोख्त हुनुहुन्थ्यो
र उहाँ नै हुनुपर्छ लेखक भनेर भन्छन् कसै कसैले है। त्यसकारणले गर्दा को हो लेखक भनेर भन्न सकिन्न, तर पनि यसो हेर्दाखेरि पौलुस नै हुनुपर्छ भनेर चाहिँ हामीले भनेको पाउँछौँ, तर हामीलाई स्पष्ट रूपमा थाहा छैन। अब यो लेखकको दुईटा मुख्य लक्ष्य हामीले थाहा बुझ्नुपर्छ। हेर्नुहोस् है, मैले आज भन्न खोजेको चाहिँ केवल यो किताबको सारांश दिन चाहन्छु। हामी अर्को हप्ता चाहिँ यो किताबलाई फेरि म 4 खण्डमा विभाजन गर्न चाहन्छु। त्यो 4वटा खण्डलाई हामीले हेर्नेछौँ, सायद 5वटा खण्ड हुन्छ होला है। दुईटा लक्ष्य, पहिलो लक्ष्य के हो भने यी सबै घटनाहरूमा येशू ख्रीष्ट चाहिँ श्रेष्ठ हुनुहुन्छ है भन्ने कुरा चाहिँ उहाँले दर्शाउन खोज्नु भएको। किनभने यहुदी क्रिस्चियनहरूलाई अब शङ्का के छ भने के साँच्चै येशू ख्रीष्ट नै हो या अझै पनि हामीले यहुदी परम्परालाई नै समात्नु पर्ने हो भन्ने कुराको शङ्का हुनुपर्छ होला। त्यो शङ्कालाई मेटाउनको लागि पनि लेखकले चाहिँ येशू ख्रीष्ट चाहिँ यी सबैभन्दा श्रेष्ठ हुनुहुन्छ, अगमवक्ता भन्दा पनि श्रेष्ठ हुनुहुन्छ, बलिदान भन्दा पनि हामीले अब बलिदान भन्दा उत्तम बलिदान हुन्छ, पुजारी भन्दा पनि अब उत्तम पुजारी हुनुहुन्छ, यो भन्ने कुरा चाहिँ देखाउन खोज्नु भएको छ। त्यसकारणले गर्दा मुख्य कुरा चाहिँ येशू ख्रीष्ट चाहिँ श्रेष्ठ हुनुहुन्छ भन्ने कुराको जोड हामी पाउँदछौँ यहाँनिर है। अब दोस्रो मुख्य कुरा चाहिँ सतावटको विषयमा पनि छ। यदि 10 अध्यायको मध्यतिर हेऱ्यौँ भनेपछि ख्रीष्ट विश्वासीहरूलाई सतावटको बीचमा पनि विश्वास योग्य रहन चाहिँ चुनौती दिनुभएको छ। यो कुरा चाहिँ हामी पाउँदछौँ। यी हुन त थुप्रै कुराहरू छन्, मैले दुईटा कुरा मात्रै लिएँ। तपाईँ हामीले हिब्रूको किताबबाट बुझ्नुपर्ने दुईटा प्रमुख कुरा के छ भने येशू ख्रीष्ट श्रेष्ठ हुनुहुन्छ र ख्रीष्ट विश्वासीहरूलाई जस्तो सुकै परिस्थितिबाट पनि हामी चाहिँ विश्वासयोग्य रहनुपर्छ है भन्ने चुनौती। हेर्नुहोस् है, यो चुनौती सामना गर्न तपाईँ हामीमा पवित्र आत्माको शक्ति चाहिन्छ। मानिसको बलले अर्थात् तपाईँ हाम्रो क्रिस्चियन जीवनको अनुभवले है, याद गर्नुहोस्, हामी चाहिँ क्रिस्चियन जीवनको अनुभवले चाहिँ क्रिस्चियन जीवन विश्वास योग्य रहन सक्दैनौँ। हामीलाई क्रिस्चियन जीवनमा विश्वास योग्य रहनको लागि पवित्र आत्माको सहायता चाहिन्छ है भन्ने कुरा हामीले बिर्सनु हुँदैन। तपाईँ हामी क्रिस्चियन छौँ कारण पवित्र आत्माले हामीलाई सहायता गर्नुभएको छ है। त्यसकारण हामीले हाम्रो सहायता भनेको पवित्र आत्मा हुनुहुन्छ। यी दुईटा कुरा चाहिँ मुख्य कुरा चाहिँ हामीले यसमा बिर्सनु हुँदैन है। हुन त थुप्रै कुराहरू ल्याउन सकिन्छ, तर मैले दुईटा कुरा मात्र ल्याउनुको उद्देश्य के हो भने हिब्रू भन्ने बित्तिकै हामी दुईटा कुरा बुझौँ। पहिलो कुरा येशू ख्रीष्ट चाहिँ श्रेष्ठ हुनुहुन्छ है। दोस्रो कुरा चाहिँ चाहे यहाँ सतावटको एउटा तस्बिर राखेको छु, यो पहिलो शताब्दीमा यसरी स्टार्ट हुन्थ्यो है। ठुलो स्टेडियममा, ठुलो रङ्गशालामा क्रिस्चियनहरूलाई ल्याइन्थ्यो। त्यसपछि रङ्गशालामा अनि विभिन्न यो जन्तुहरू होइन, सिंहहरू, बाघहरू जो चाहिँ लामो समयसम्म भोका हुन्थे उनीहरूलाई छोडिन्थ्यो र त्यसरी क्रिस्चियनहरूलाई चाहिँ मारिन्थ्यो र रोमीहरू चाहिँ त्यसलाई खेलको रूपमा हेर्थे, रमाउँथे। र यो सतावटको चित्र र यहाँसम्म पनि पहिलो शताब्दीका क्रिस्चियनहरू चाहिँ विश्वासयोग्य रहेका थिए है भनेर चाहिँ लेखकले तपाईँ र हामीलाई आज चुनौती दिन चाहनुहुन्छ। यो चुनौती तपाईँ र हाम्रो निम्ति हो, त्यो नआत्तिनु है अनि भनेर चाहिँ त्यो समयमा हिब्रूहरूको लागि, इस्राएलीहरू हिब्रू क्रिस्चियनहरूको लागि र यो समयमा तपाईँ हाम्रो लागि चुनौती छ। यो लेखकले दिन खोज्नु भएको दुईटा मुख्य चुनौती। अब म अगाडि जान चाहेँ है। अगाडि यो स्लाइड तपाईँ हाम्रो लागि महत्त्वपूर्ण हुन्छ। यो किताबलाई हामी अध्ययन गर्नुभन्दा पहिला तपाईँले यो दिमागमा हामी राख्न सकौँ भन्ने मेरो प्रार्थना छ। यो किताबलाई सुरुमा हेऱ्यौँ भने 1को 3वटा पद छ जहाँ चाहिँ किताबको मुख्य परिचय छ। म भन्छु यसलाई चाहिँ यसको मुख्य सारांश भन्दा पनि हुन्छ है। त्यहाँ किताबमा तपाईले पढ्न सक्नुहुन्छ हिब्रूको किताब 1 अध्यायको 1 देखि 3। यद्यपि यसलाई चाहिँ म अर्कोचोटि बाँड्ने नै छु
त्यसलाई हेर्न सक्नुहुन्छ, तैपनि म पढिदिन्छु अहिले तपाईँहरूको लागि। हिब्रूको किताब त्यसको 1 अध्यायको 1 देखि 3। प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो, तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नु भएको छ है। यो अरू म पढ्न चाहेन, यति मात्रै पढ्न चाहे। यो चाहिँ हामीले बुझ्नुपर्छ। तपाईहरुको आवाज, कसको आवाज आइरहेको छ म बन्द गर्न चाहे एकछिन। म एकछिन ल हुन्छ। अनि त्यसपछि 1 देखि 2 अध्याय त्यहाँ स्वर्गदूत र व्यवस्थाको पुस्तकको बारेमा है त्यहाँ भनेको छ है। म सबै पढ्दिन, यो हामी पढ्छौँ पछि। यो 1 र 2 अध्याय पढौँला, त्यसबेला हेरौँला। स्वर्गदूत र व्यवस्थाको किताब, त्यो भन्दा पनि येशू ख्रीष्ट उत्तम हुनुहुन्छ भनेर चाहिँ बयान गरेको छ। दोस्रो, मोसा र प्रतिज्ञाको देश, त्यहाँ थुप्रै बयान छ। त्यो भन्दा पनि प्रभु येशू ख्रीष्ट हामीलाई नयाँ देशमा लग्दै हुनुहुन्छ भनेर हामीलाई चुनौती छ। तेस्रो चाहिँ पुजारी र मल्कीसेदेक भन्ने कुरा यहाँ लेखेको छ। हामी चाहिँ पुजारी, हामी चाहिँ अब मल्कीसेदेकको लाइनको व्यक्तिहरू हो, लाइनको पुजारी भन्दा पनि हामी उत्तम हाम्रो पुजारी हुनुहुन्छ भनेर चाहिँ उल्लेख गरेको छ। अनि चौथो चाहिँ बलिदान र करार। अब हामी चाहिँ सधैँ बलिदान गर्नु पर्दैन, हाम्रो चाहिँ एकचोटि बलिदान भएको छ, त्यो उत्तम बलिदान येशू ख्रीष्टको बलिदान भनेर चाहिँ उल्लेख गरेको छ। यी 4वटा खण्डमा यी 4वटा कुराहरू, पहिलो, दोस्रो, तेस्रो, 1 देखि 2 अध्याय, 3 देखि 4 अध्याय, 5 देखि 7 अध्याय, 8 देखि 10 अध्याय, यी 4वटा खण्डमा चाहिँ हामी अध्ययन गर्नेछौँ आउने दिनहरूमा। र यो सँगसँगै चाहिँ 11 देखि 13 पद पनि जोडिएको छ। त्योभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के छ भने यहाँनिर 1 देखि 2 मा इस्राएलले प्राप्त गरेको सन्देश, कहाँबाट प्राप्त गरे हैन, मोसाले व्यवस्था प्राप्त गरेका छन्। तपाईले हेर्नुभयो भने, त्यहाँ पढ्नुभयो भने, त्यसकारणले अर्कोचोटि चाहिँ तपाईले 1 र 2 अध्याय पढेर आउनु होला। मंगलबारको दिन हामी यसलाई 1 र 2 पढ्नेछौँ। इस्राएलले प्राप्त गरेको सन्देश र हामीले पाएको सन्देश चाहिँ अझै उत्तम छ भनेर चाहिँ त्यहाँ तुलना गर्नुभएको छ लेखकले। अब हिब्रू क्रिस्चियनहरूको, यहुदी क्रिस्चियनहरूको लागि अब हामी फेरि पनि फर्केर जानु पर्दैन, किनभने हाम्रो लागि उत्तम सन्देश आएको छ भनेर चाहिँ स्पष्ट रूपमा भन्नुभएको छ। त्यो चाहिँ हामी पाउँदछौँ है। अनि दोस्रो मुख्य कुरा हामी के हो भनेपछि प्रतिज्ञाको देश, इस्राएल प्रतिज्ञाको देशको लागि पछि पढेको थियो। इस्राएल यात्रा थियो, पछि भनौँ यात्रा थियो। उनीहरू चाहिँ प्रतिज्ञाको देशतिर जान चाहन्थे। अब यो हिब्रू क्रिस्चियनहरूको लागि अब उनीहरूले फेरि प्रतिज्ञाको देश खोज्दै हिँड्ने हो त। र हाम्रो लागि चाहिँ यो नयाँ सृष्टि, अब येशू ख्रीष्ट चाहिँ हाम्रो नयाँ सृष्टि हुनुहुन्छ। अब हाम्रो लागि नयाँ देश छ, नयाँ यरुशलेम छ। त्यो नै हाम्रो आशा हो, त्यो नै हाम्रो चाहिँ दृष्टिकोण हो, त्यो नै हाम्रो चाहिँ बाटो हो भन्ने कुरा चाहिँ यहाँनिर तुलना गर्नुभएको छ यहाँ लेखकले। तेस्रो कुरा चाहिँ मानिस पुजारी परमेश्वर। अब यो आवश्यक छैन। अब के छ भने पुजारी हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ, जो चाहिँ मल्कीसेदेकको लाइनको हुनुहुन्छ। को हो मल्कीसेदेक भनेर चाहिँ हामीले भजन सङ्ग्रहमा हेर्न सक्छौँ, उत्पत्तिको किताबमा हेर्न सक्छौँ। त्यो पछि हामी पढ्छौँ यसलाई है। तर यो बुझौँ के भने अब उपरान्त हरेक साल, अर्थात् हरेक पाप चाहिँ गर्दै पुजारी खोज्दै परमेश्वरसँग जाने समय गयो। अब चाहिँ येशू ख्रीष्ट जो हाम्रो अपराधलाई सधैँको लागि उहाँले चाहिँ हामीलाई चाहिँ शुद्ध गर्न सक्नुहुन्छ, हामीलाई परमेश्वरको बाटो देखाउन सक्नुहुन्छ। येशू ख्रीष्ट बिना परमेश्वरसँग पुग्न सकिँदैन। उहाँ नै हाम्रो सधैँको लागि चाहिँ हाम्रो पुजारी हुनुहुन्छ। हाम्रो पुजारी उहाँ एक पुजारी र उत्तम पुजारी भनेर चाहिँ लेखकले जोड दिनुभएको छ। विशेष गरिकन यहुदी क्रिस्चियनहरूको लागि र तपाईँ हाम्रो लागि पनि यो एकदम स्पष्ट हुनु पर्दछ है। चौथो कुरा चाहिँ अब पुजारीको बलि र ख्रीष्टको बलि। पुजारीको बलि कस्तो हुन्थ्यो? यहुदी परम्परामा हरेक साल जानु पर्थ्यो,
कहाँ जानु पर्थ्यो? यरुशलेम जानु पर्थ्यो। यहुदीहरू हरेक साल विभिन्न किसिमका के भने बलि लगेर हुनेहरूले चाहिँ थुमा लग्थे, नहुनेहरूले परिवारहरू लग्थे अनि यरुशलेमको मन्दिरमा जानु पर्थ्यो र आफ्ना पापहरू प्रायश्चित गर्नु पर्थ्यो। अब त्यो आवश्यक छैन, हाम्रो ख्रीष्ट चाहिँ उत्तम बलि हुनुहुन्छ भनेर चाहिँ लेखकले भन्नुभएको छ। यसको पुष्टि कहाँबाट हुन्छ त? यसको पुष्टि भनेको यसले कसरी प्रमाणित हुन्छ भनेर त्यो कुरा पनि यो लेखकले यहाँ जोड गर्नुभएको छ। कसरी भनेपछि हेर्नुहोस् है, पहिलो भनेको परमेश्वरको वचन। अब हामीले चाहिँ फेरि गएर त्यो पञ्चग्रन्थ खोज्नु पर्दैन, अर्थात् त्यो मोसाको व्यवस्थालाई हामीले खोज्नु पर्दैन भन्ने कुरा यहाँ उल्लेख गरेको छ। अब चाहिँ परमेश्वरको वचन। दोस्रो भनेको नयाँ सृष्टिको आशा। अब प्रतिज्ञाको देश होइन, कनान भनेको हाम्रो लागि नयाँ कनान भनेको चाहिँ नयाँ सृष्टि, नयाँ यरुशलेम। अब अनन्त पुजारी होइन, यो सकिने हरेक साल परिवर्तन गर्ने पुजारी होइन, अनन्त पुजारी। चौथो भनेको सिद्ध बलिदान, जुन बलिदानमा कुनै खोट छैन, जसमा चाहिँ कुनै पाप छैन, जसमा चाहिँ कुनै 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 कलङ्क छैन, त्यो भनेको ख्रीष्ट हाम्रो लागि सिद्ध बलिदान हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर राख्न खोज्नु भएको छ। यी चारवटा कोठाहरू, चारवटा कोठाको उद्देश्य हामीले बुझ्नुपर्छ। हिब्रूको किताब पढ्दै गर्दाखेरि नभुल्नु होला। 1 र 2 अध्याय, 3 र 4 अध्याय, 5 देखि 7 अध्याय, 8 देखि 10 अध्याय है। अब हेर्नुहोस् है, यी 1, 2, 3, 4, 5, 7, 8, 10 को पुष्टि पनि हुनु पर्यो, प्रमाण पनि त हुनु पर्यो। अनि यो लेख्ने व्यक्ति अत्यन्त के भन्ने सिस्टमेटिक रूपमा जानु भएको छ, एकदम प्रक्रियागत रूपमा। त्यसकारणले पनि यो लेख्ने व्यक्ति पौल हुनुपर्छ भनेर कतिजनाको भनाइ छ है। के उदाहरण दिन्छ भने हेर्नुहोस् है, यदि तपाईहरूलाई अझै पनि शङ्का छ भने, यदि तपाईहरूलाई अझै पनि सुन्दै हुनुहुन्छ मेरो आवाज? हजुर हजुर, अचानक आउट भएँ म। ल कसरी आउट भयो? त्यसो हुँदैन थियो कहिले पनि, अचानक आउट भयो। यस्तो हुँदैन थियो कहिले काहीँ। इन्टरनेट पनि राम्रै छ यहाँ, त्यस्तो प्रब्लम छैन। के भएको होला? हुन्छ, फेरि पनि म आएँ। एकछिन मैले स्लाइड गरिहालौँ। एकैछिन यो हुन्छ। यदि हामीलाई शङ्का छ, यो परमेश्वरको वचन, नयाँ सृष्टिको आशा, अनन्त पुजारी, सिद्ध बलिदान, यसमा चाहिँ हामीलाई शङ्का छ भने फर्केर हेरौँ न हाबिललाई, फर्केर हेरौँ न हनोकलाई, नोहालाई हेर्नुहोस्, अब्राहमलाई हेर्नुहोस्, सारालाई हेर्नुहोस्, इसाकलाई हेर्नुहोस्, याकुबलाई हेर्नुहोस्, योसेफलाई हेर्नुहोस्, मोसा र राहाबलाई हेर्नुहोस्। अझ राहाबको ठाउँमा त राहाब बेश्या भनेर लेखेको छ किताबमा है। त्यो अझै त्यो लेखकले स्पष्ट गर्नको लागि यी सबै व्यक्तिहरूले यी कुराहरूको अनुभव गर्नुभएको छ, उहाँले भएर जानु भएको छ भनेर चाहिँ हिब्रूको क्रिस्चियनहरूलाई, यहुदी क्रिस्चियनहरूलाई उहाँले सल्लाह दिनुभएको छ। अझ के भन्नुहुन्छ भनेपछि तपाईँले हेर्नुभयो भने यिनको त कुरै नगरौँ, गिदोन, बाराक, सिमसोन, या येप्ता, दाउद, सामुएल, या अगमवक्ताहरूको यो सबै भन्ने समय छैन मसँग है। त्यस कारणले गर्दा अरू थुप्रै व्यक्तिहरू छन्, सबैलाई म भन्न सक्दिनँ। यी सबै व्यक्तिहरू चाहिँ हाम्रो बादलहरू हुन्। बादल भनेको चाहिँ चिन्हहरू हुन् होइन। अझ त्यहाँ चाहिँ पछि त बादलको बारेमा कुरा गर्नुभयो। यी भनेका हाम्रा विश्वासका बादलहरू हुन्, जसले परमेश्वरको प्रतिज्ञा झल्काउँदछन् हाम्रो लागि होइन। त्यसकारण हाम्रो विश्वासको बादल को भन्ने कुरा हामीलाई चाहिँ स्पष्ट रूपमा थाहा हुनुपर्छ। म के भन्छु भने हामी सबैलाई चाहिँ हाम्रो क्रिस्चियन जीवनको बादल चाहिन्छ। हामी हेर्नुहोस् है, अब यो त तपाईँ हामीले देख्न सक्दैनौँ, बाइबलमा मात्र देख्छौँ। हाम्रो क्रिस्चियन जीवनको बादल को हो जसलाई हामी चाहिँ हेर्न सक्छौँ, सम्झिन सक्छौँ, याद गर्न सक्छौँ होइन, जसबाट हामी प्रेरणा लिन सक्छौँ।
हाम्रो पश्चिम नेपालको लागि हामी वर्णबास राई भन्छौँ। उहाँ चाहिँ एउटा बादल हुनुहुन्थ्यो जसले हामीलाई चाहिँ सम्झना दिलाउनुहुन्छ हामी पहिलो शताब्दी नभनौँ, पहिलो समयमा चाहिँ क्रिस्चियन जीवन कस्तो थियो नेपालमा भनेर सम्झना दिने कुराहरू। हामी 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 यो सुर्खेतमा को छ हाम्रो बादल, होइन? हामीले थुप्रै कुराहरू सुन्छौँ, हामी इतिहासहरू सुन्छौँ। यी भनेका हाम्रा विश्वासलाई अझै पनि ऊर्जा दिने, हामीलाई बल दिने चिन्हहरू हुन्, जसले हामीलाई चाहिँ यथार्थ कुरालाई याद दिलाइदिन्छन्, होइन? यो परमेश्वरको वचन, नयाँ सृष्टिको आशा, अनन्त पुजारी, सिद्ध बलिदान, यो सबै येशू ख्रीष्ट हुनुहुन्छ, है? हाम्रो आशा येशू ख्रीष्ट, हाम्रो वचन येशू ख्रीष्ट, अनन्त पुजारी येशू ख्रीष्ट, सिद्ध बलिदान येशू ख्रीष्ट, यी चाहिँ हामीलाई आशा दिलाउने ठाउँहरू हुन् भनेर चाहिँ हिब्रूको किताबले भन्नुहुन्छ। अब अगाडि हेरौँ है। अघि नै मैले यो पद पढेको थिएँ, प्राचीन कालमा हाम्रा पिता पुर्खासँग अगमवक्ताद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो, तर आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रहरूद्वारा हामीसँग बोल्नुभयो। भनेको के हो भनेपछि यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भनेपछि प्राचीन कालमा परमेश्वर बोल्नु भएको थियो विभिन्न तरिकाले, हैन? कहिले उहाँ चाहिँ यहाँ हेर्नुहोस् विभिन्न अगमवक्ताद्वारा, कहिले उहाँ चाहिँ होइन के भन्छ न्यायकर्ताद्वारा बोल्नु भएको छ, कहिले चाहिँ उहाँ चाहिँ राजाहरूद्वारा बोल्नु भएको छ, कहिले चाहिँ उहाँ चाहिँ होइन विभिन्न किसिमका स्वर्गदूतद्वारा बोल्नु भएको छ। तरिका फरक छ, हेर्नुहोस् है, फरक फरक तरिका बोल्नु भएको छ। अनि यी विभिन्न तरिकाद्वारा परमेश्वर बोल्नु भएको छ प्राचीन कालदेखि। कहिले उहाँ चाहिँ स्पष्ट रूपमा आवाज दिएर बोल्नु भएको छ, थुप्रै कुरा बोल्नु भएको छ, परमेश्वर बोल्नु भएको प्राचीन कालमा। तरिका फरक फरक तरिकाहरू छ। यो पुरानो नियममा हेर्यौँ भनेपछि फरक फरक तरिकाद्वारा परमेश्वर बोल्नु भएको छ। तर यो आखिरी दिनको समयमा चाहिँ उहाँ हाम्रो पुत्रद्वारा बोल्नु भएको छ, होइन? उहाँ येशू ख्रीष्ट बोल्नु भएको छ हामीसँग, वचनद्वारा बोल्नुभएको हुन्छ आजभोलि उहाँ चाहिँ हामीसँग, होइन? कहिलेकाहीँ उहाँ पवित्र आत्माद्वारा हामीलाई आवाज दिनुहुन्छ। यो फरक फरक तरिकाद्वारा पुत्रद्वारा हामीलाई बोल्नु भएको छ। यो कुरा चाहिँ हामीले बिर्सनु हुँदैन भनेर चाहिँ सुरुवातमा नै उहाँले चाहिँ लेखकले यो पृष्ठभूमि दिनुभएको कुरा हामीले बिर्सनु चाहिँ हुँदैन। त्यसकारण यो भन्दै गर्दाखेरि मैले भन्न खोजेको कुरा यहाँनिर मुख्य कुरा के हो भने, फर्केर फेरि हेऱ्यौँ भनेपछि हामीले यो मुख्य कुरा बुझ्नुपर्छ। यो एकछिन, यो दुईटा कुरा बुझ्ने लेखकले यहाँनिर दिन खोजेको चाहिँ यो किताबद्वारा दिन खोजेको मुख्य दुईटा कुरा चाहिँ येशू ख्रीष्ट चाहिँ यी चारवटा कुरा, होइन? 1 देखि 2 अध्याय जहाँ चाहिँ हामी चाहिँ अगमवक्ता कुरा गऱ्यौँ, 2 देखि 3 देखि 5 अध्याय, 4 अध्याय, 5 देखि 7 अध्याय, 8 देखि 10 अध्याय, यी चारवटा ठाउँमा जुन जुन कुरा व्याख्या गरियो, यी सबै कुराभन्दा श्रेष्ठ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ है भनेर चाहिँ यो जोड दिनको लागि यो हिब्रूको किताब लेखिएको हो। र दोस्रो कुरा चाहिँ हाम्रो विश्वासमा हामीलाई अझै पनि ऊर्जा मिलोस्, अझै पनि हामी चाहिँ निरुत्साहित नहौँ है। चाहे जस्तो सुकै समस्या आए पनि, चाहे जस्तो सुकै महामारी आए तापनि, हेर्नुहोस् है, महामारी आए पनि हाम्रो जीवनको चाबी, हाम्रो जीवनको एङ्कर भन्छ है। तपाईले समुद्रमा नाउहरू, जहाजहरू जब जान्छ बन्दरगाहमा चाहिँ, जहाज त माटोमा आएर राखिन्न, होइन? जहाज त पानीमै रहन्छ। ठुलो समुद्रमा बन्दरगाह भनेको समुद्र त हो नि, जहाज हुन्छन् त्यहाँ। जहाजहरू कहाँ राखिन्छ? ठुलो एङ्करमा अड्केको हुन्छ। त्यत्रो ठुलो जहाज चाहिँ एउटा सानो फलामको एङ्कर हुन्छ, त्यसमा अड्केको हुन्छ तल गएर। त्यो एङ्कर, त्यो के भन्छ एङ्करलाई नेपालीमा? त्यो जहाज अड्काउने त्यो एङ्कर जुन हुन्छ नि, हो त्यो एङ्कर भनेको येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। उहाँले हाम्रो विश्वास समातिदिनु भएको छ र त्यसमा चाहिँ हामी अड्क्यौँ। र यो हिब्रूको किताब वास्तवमा हाम्रो विश्वासको के भन्ने त्यो यो के सिडी हो, जसले हाम्रो विश्वास चाहिँ अड्काइरहन सहायता गर्छ। त्यसकारणले हामीलाई चाहिँ म के भन्छु भनेपछि, हामी सदाको समयमा, दुःखको घडीमा, कष्टको घडीमा, जब हामीलाई समस्या हुन्छ, हामी फर्केर हिब्रूको किताब चाहिँ हेर्नुपर्छ।
किनभने त्यहाँ ती बादलहरू छन् जसले हामीलाई उत्साह दिन्छन् है। त्यहाँ ती व्यक्तिहरू छन् जसको जीवनबाट हामीलाई उत्साह मिल्छ। त्यहाँ त्यस्ता व्यक्तिहरू छन् जो चाहिँ समाजमा बस्न लायकका छैनन् भनेर सोच्छौँ हामी हैन। अनि जसलाई परमेश्वरले प्रयोग गर्नु भएको छ, राहाबलाई प्रयोग गर्नुभयो हैन। त्यहाँ चाहिँ विभिन्न व्यक्तिलाई प्रयोग गर्नुभएको छ। तपाईँ हामीलाई पनि उहाँले प्रयोग गर्नुहुन्छ हैन। तपाईँ हामी चाहिँ सामान्य जातिहरू होइनौँ, हामी परमेश्वरको जातिहरू हौँ जसलाई जसलाई चाहिँ उहाँले प्रयोग गर्नुहुन्छ। कहाँ प्रयोग गर्नुहुन्छ? हाम्रै समाजमा प्रयोग गर्नुहुन्छ। यद्यपि हामी सोच्छौँ यो समाज त खत्तम छ, नेपालको राजनीति खत्तम छ, नेपालको अवस्था होइन, परमेश्वरको जनहरू हो। यो ठाउँमा परमेश्वरले तपाईँ र हामीलाई प्रयोग गर्नुहुन्छ। हामी चाहिँ आत्तिनु हुँदैन, किनभने हाम्रो सिकडी हैन, सिकडी भनौँ है, सिकडी चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ चाहिँ श्रेष्ठ हुनुहुन्छ भन्ने कुरा हामी नबिर्सौँ। हाम्रा समस्या भन्दा पनि उहाँ श्रेष्ठ हुनुहुन्छ। हाम्रो गरिबी भन्दा पनि उहाँ श्रेष्ठ हुनुहुन्छ हैन। हाम्रो देशको अन्यल भन्दा उहाँ श्रेष्ठ हुनुहुन्छ। उहाँले चाहिँ नियन्त्रण गर्नुहुन्छ है भन्ने कुरा चाहिँ उत्साह दिनु खोज्नु भएको यो हिब्रूको किताबबाट है। त्यसकारणले गर्दा हामीले बुझ्नुपर्ने कुरा हामीले स्पष्ट रूपमा यो हो, यो दुईटा कुरा चाहिँ यो समग्र रूपमा हेर्नु पर्दा यो हिब्रूको किताब 1 देखि लिएर सबै 13 पदसम्म तपाईले राम्रोसँग हेर्नुभयो भनेपछि यसको मुख्य सारांश भनेको दुईटा कुरा मात्रै मैले लिन चाहे र यी दुईटा कुरामा चाहिँ मैले 4वटा भाग जोड्न चाहे। 11 देखि 13 पद चाहिँ हामीलाई उदाहरण दिएको छ, हामीले हाम्रो विश्वासलाई अझै पनि ऊर्जा दिनको लागि। तर मुख्य कुरा चाहिँ 4वटा कुरा चाहिँ हामीले बिर्सनु हुँदैन। 4वटा भाग चाहिँ हामी नबिर्सौँ र यी कुरालाई चाहिँ हामी एक एक गरेर अध्ययन अवश्य गर्नेछौँ। आउने हप्तामा हामी पहिलो, दोस्रो, तेस्रो, चौथोमा हामी अध्ययन गर्नेछौँ। अब म चाहिँ यस अब समय यसलाई चाहिँ हामी यो शेयरलाई यो बाँड्ने कुरा यहीँ राख्छु। अब यो तपाईहरु चाहिँ मसँग अब केही समय कुराकानी गरौँ हामी यस विषयमा। 4वटा भागमा चाहिँ केही प्रश्नहरू छन्, केही जिज्ञासा छन् भने हामी चाहिँ सुन्ने छौँ। अब केही प्रश्न छन् यी 4वटा भागमा। अब सबैको माइक चाहिँ म अनम्युट गरिदिन्छु, त्यसपछि हामी चाहिँ छलफल गर्नेछौँ र हामी चाहिँ हामीसँग समय छ। ठिकै छ, तपाईहरु बोल्न सक्नुहुन्छ, अनम्युट गर्न सक्नुहुन्छ। हामी यसैमा रहेर योभन्दा बाहिर नरहेर 4वटा भागलाई मात्र हेर्नेछौँ। अनि केही प्रश्न छ, केही बुझ्नु भएन भने सोध्न सक्नुहुन्छ। हुन्छ, मैले यो समय सबै तपाईहरु सबैलाई दिएँ। बोल्न सक्नुहुन्छ, मैले फेरि पनि शेयर गरिदिन्छु, स्क्रिन शेयर गरिदिन्छु, बोल्न सक्नुहुन्छ प्लिज। हुन्छ, यो समय चाहिँ हामी अध्ययन गरेका छैनौँ, किताबको अध्ययन गरेका छैनौँ, अझै किताबको सारांश मात्र हेरेको, रूपरेखा हेरेको। अब हामीले अध्ययन गर्ने भनेको 4वटा भाग अध्ययन गर्छौँ र सायद अन्तिम समयमा चाहिँ कुनै बेला भने संगतिको बेला हामी 11 देखि 13 हेरौँला। तर मुख्य गरिकन 4वटा भागलाई हामी हेर्नेछौँ र 11-13 जोड्नेछौँ यसमा चाहिँ आउने हप्तामा कुनै बेला बुधबारमा। केही प्रश्न, केही जिज्ञासा, केही कुरा भन्न सोध्न सक्नुहुन्छ प्लिज। अनम्युट गर्नु, सबैले बोल्न सक्नुहुन्छ। मेरो आवाज सुन्नु भएको छ? बोल्दै बोल्नुहुन्न त सबैजना। हेलो, खास यो बाइबल अध्ययन भन्दा पनि यहाँ चाहिँ बाइबल प्रचार जस्तो भएको छ, किनभने मैले मात्र बोलिरहेको छु। तपाईसँग केही प्रश्न छ भने प्लिज सोध्नुहोस् न।